दिवसीय अन्तर्राष्ट्रिय टोलीको मान्यता लिएर जिम्बावेबाट स्वदेश फर्किँदै गर्दा नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक जगत तमाता हर्षित र चिन्तित दुवै देखिन्थे। विश्वकप छनौट क्रिकेटमा आठौँ हुँदै इतिहासमै पहिलो पटक चार वर्षका लागि ओडिआई स्टाटस प्राप्त गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गर्दा खेलाडीहरूमा पनि त्यो भाव हुन पनि नेपाली टोलीले यस्तो बेला इतिहासकै ठुलो सफलता प्राप्त गरेको छ। जति बेला नेपाली क्रिकेटको नियमनकारी संस्था क्यान अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनमा रहेको छ भने घरेलु क्रिकेटको गतिविधि करिब करिब सुन्निएको अवस्थामा छ। त्यसैले नेपाली टोलीले प्राप्त गरेको यो ऐतिहासिक सफलताले एकातिर अवसरको मार्ग प्रशस्त गरेको छ भने अर्कातिर चुनौतीको चाङ तिर्साएको छ। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानका नवनिर्वाचित अध्यक्ष मनिष राज पाण्डे नेपाली टोलीले प्राप्त गरेको उपलब्धि संस्थागत गर्न र अवसरको सदुपयोग गर्न सबैभन्दा पहिले क्याम्पको विवाद समाधान हुनुपर्ने बताउँछन्। खेलिरहेका छैनौँ हामीहरूले चाहिँ, त्यसले गर्दा के छ ब्याट्सम्यानलाई त्यति ब्याट्सम्यान बलरहरूमा के हुनसक्छ त भन्दाखेरि चाहिँ अलिकति यो यो म्याच के भन्छ टेम्परामेन्ट कुराहरू गर्छ नि हामीहरूले चाहिँ, त्यसमा चाहिँ अलिकति वृद्धि हुँदै जान्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँदेखि चाहिँ मलाई लाग्दछ अलिकति हामीले चाहिँ पूर्वाधारहरूको होइन ह्युमन रिसोर्सेसका कुराहरूमा चाहिँ अलिकति ध्यान दिन सक्यो र त्यसलाई पनि अब समग्र भन्नुपर्दा चाहिँ व्यवस्थापनमै आएर जोडिने भएको हुनाले चाहिँ अलिकति हामीले चाहिँ गभर्निङ बडीबाट पनि त्यस्तै किसिमको व्यवस्था हुनसक्यो भने पक्कै पनि भोलिको दिनमा ओडिआई स्टेटस जुन हामीले पाएको छौँ त्यसलाई चाहिँ हामीले कायम राख्न चाहिँ सफल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। आइसिसीको निर्देशन अनुरूप क्यानको विवाद समाधान गरेर निश्चित योजनाको साथ अघि बढ्ने हो भने आगामी दिनमा नेपाली क्रिकेटले अझ ठुलो सफलता प्राप्त गर्न सक्ने सिप्यानका अध्यक्ष पाण्डेको भनाइ छ। उनले त्यसका लागि क्रिकेट खेलाडी सङ्घ सिप्यानले प्रभावकारी भूमिका खेल्ने बताए। नेपालमा चाहिँ आन्तरिक कारणले गर्दा चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ एउटा जुन आइसिसीलाई जुन किसिमको एउटा विश्वास हामीले चाहिँ दिलाउन सक्नु पर्थ्यो, त्यो विश्वासमा चाहिँ कमी आइरहेको अवस्था र त्यसको परिणाम पनि हामी देखिरहेको छौँ अहिले चाहिँ हामी निर्माणमा छ नेपालको क्रिकेट। त्यस कारण के छ भन्दा चाहिँ यसलाई यो अवस्थालाई चाहिँ हामीहरूले अबको दिनमा विशेष गरेर खेलाडी एउटा सङ्घको नाताले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो प्रमुख अलिकति हामीले चाहिँ घचघच हुने सबै कुरा। नेपाली क्रिकेट टोलीले प्राप्त गरेको पछिल्लो सफलताले अन्तर्राष्ट्रिय जगतमा नै यति बेला नेपाली क्रिकेटको चर्चा चलिरहेको छ। सरकारवाला निकाय तथा व्यक्तिहरू निहित स्वार्थभन्दा माथि उठेर क्रिकेट विकासका लागि एक हुन सकेको खण्डमा नेपाली टोलीले प्राप्त अवसरको सदुपयोग गर्दै सफलताका अरू खुड्किलाहरू चढ्दै जानेमा कुनै दुविधा छैन। इमेज समाचारका लागि ब्युरो रिपोर्ट।